सुरु गरौँ दुईजनै छ नि है निशा मैले सुरु गरेँ है त आज हो प्रोसिडियर अफ अकाउन्ट ओपनिङ एन्ड इलिजिबिलिटी अब यसलाई चाहिँ हामीले यहाँ पोइन्ट आउट गर्न खोज्छौँ अब प्रोसिडियरलाई स्टेप वाइज हेर्छौँ र इलिजिबिलिटी पनि अब सिम्पली के छ भने कसैले खाता खोल्नै नपाउने भन्ने त हुँदैन तर अब उनीहरूले चाहिँ आफ्नो आइडेन्टिटी त्यसपछि केवाइसी डकुमेन्टहरू प्रपरली बुझाउनुपर्छ अनि उनीहरू इलिजिबल हुन्छन् नत्र इन्स्टिट्युसनले पनि एकाउन्ट ओपन गर्न पाइहाल्छ अनि इन्डिभिजुअलहरूले पनि पाइहाल्छन् माइनरले पनि पाउँछन् फरेनरले पनि पाउँछन् रिफ्युजीले पनि पाउँछन् सबैले पाउँछन् ब्याङ्क खाता खोल्न चाहिँ तर एउटा खालको लिगल स्ट्याटस उनीहरूको चाहिँ उनीहरूले प्रुभ गर्नुपर्छ त्यही कुराहरू दुई चारवटा पोइन्ट यहाँ मैले के छ भने राखिदिएको छु अब अगाडि बढौँ अब प्रोसिडियर अफ अकाउन्ट ओपनिङमा चाहिँ के हुन्छ त इन जेनरल हामी ब्याङ्कमा खाता खोल्न गयो भने के गर्छ त तिनीहरूले त्यही सम्झेर इक्जाममा लेखेको हुन्छ यहाँ मैले धेरै कुरा लेखेको छु ती सबै कुराहरू के छ भन्दाखेरि चाहिँ सर पढ्ने आफ्नो ल्याङ्ग्वेजमा लेख्दा हुन्छ है अब हामी ब्याङ्क जान्छौँ अनि ब्याङ्ककोले चाहिँ कस्तो खाता खोल्ने भनेर सोध्छ अनि त्यसपछि सोधिसकेपछि फर्म भर्न लगाउँछ अनि फर्म भरिसकेपछि यो डकुमेन्ट चाहिन्छ भनेर लिस्ट आउट दिन्छ त्यो डकुमेन्टको कपीहरू हामीले बुझाउनुपर्छ फर्म भरिसकेपछि स्ट्याम्प फिङ्गर प्रिन्ट लगाउँछ त्यसपछि या के छ भने अर्गनाइजेसन छ भने स्ट्याम्प लगाउँछ हरेक पेजमा साइन गर्न लगाउँछ टर्म्स एन्ड कन्डिसन चाहिँ के छ भने मान्नुपर्छ भनेर त्यहाँ नि साइन गर्न लगाउँछ त्यसपछि त्यहाँ पैसा लोड गर्न लगाउँछ त्यसपछि चेकबुकहरू दिन्छ अनि ब्याङ्क खाता खोलिन्छ सिम्पल यति नै होइन त थाहा छ नि तिमीहरूलाई नि हो कि नै ब्याङ्क खाता खोलेको चाहिँ खोलेको छैन तिमीहरूले त्यही कुरा हो त्यही कुरा अब यहाँ लिस्ट आउट गर्न थाल्यो नि धेरै कुरा आउँछ फेरि इन्फर्मेसन कस्तो कस्तो इन्फर्मेसन कलेक्ट गर्ने के डकुमेन्ट चाहिने भन्ने कुरा लिस्ट आउट गर्नुपर्ने हुन्छ अब यहाँ मैले फर्स्टमा अलिकति त्यही ब्याकग्राउन्ड राखेको छु सिम्पली के छ भन्दाखेरि चाहिँ एकजना मान्छेले खाता खोल्ने हो भने के छ भन्दाखेरि चाहिँ यो चाहिँ स्ट्रेट फरवर्ड प्रोसेसै हुन्छ पिकिङ अप ब्याङ्क प्रोभाइडिङ सर्टेन डिटेल फन्डिङ द एकाउन्ट बाई अ क्लाइन्ट वन्स द फर्मालिटिज आर डन क्लाइन्ट स्टार्ट युजिङ अर एकाउन्ट and save time and money. Simply background again. But banks should follow following procedure to open any client's deposit accounts. अब डिपोजिट अकाउन्ट ओपन गर्नुभन्दा अगाडि यी तल दिएका प्रोसेसहरू ब्याङ्कले फलो गर्नुपर्छ भनेर अघि मैले भनेका कुराहरूलाई यहाँ 5-6वटा पोइन्टमा मैले राखेको छु फर्स्टमा टाइप अफ अकाउन्ट टु बी ओपन कस्तो खालको अकाउन्ट ओपन गर्ने हो त भन्ने कुरामा पहिला चाहिँ हेर्नु पर्यो Clients should be asked or assist the best fit type of deposit account. Firstly, if they are institutional or corporate clients, they should open current or call account, and therefore the required formalities should be followed as per the institutional depositor. अब इन्स्टिट्युसनल डिपोजिटरको के छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ रजिस्ट्रेसन सर्टिफिकेटहरू हुन्छ उनीहरूको बाइलज हुनुहुन्छ हैन उनीहरू कर्पोरेसन भएको हुन्छन् चार्टर डकुमेन्टहरू हुन्छ हैन त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई एज अ लिगल एन्टिटी प्रुभ गर्छ हामी त जन्मिने बित्तिकै लिगल एन्टिटी भइहाल्छौँ हैन नेचुरल पर्सनहरू त इन्डिभिजुअलहरू त लिगल एन्टिटी भइहाल्छ तर इन्स्टिट्युसनल के छ भन्दाखेरि बडीलाई लिगल एन्टिटी बनाउनको लागि त्यसलाई सर्टेन ठाउँमा लगेर रजिस्ट्रेसन गर्नुपर्छ अनि त्यसपछि के छ भन्दाखेरि त्यो रजिस्टर भइसकेपछि त्यसको बाइलजहरू त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ मेमोरेन्डम आर्टिकल अफ एसोसिएसन त्यसको चाहिँ के छ भन्दाखेरि ट्याक्स रजिस्ट्रेसन ट्याक्सको कुराहरू हुन्छ प्यान नम्बर त्यो सबै भएको कारणले गर्दा त्यो पनि एउटा के छ भने सेपरेट लिगल एन्टिटी हुन्छ त्यसले पनि ब्याङ्क खाता खोल्नु सक्छ त्यसले पनि आफै पर्चेस गर्न सक्छ सेल्स गर्न सक्छ
सम्पत्ति राख्न सक्छ हैन। त्यसको अल्टिमेट बेनिफिसियरीहरू हुन्छन्, तिनीहरू फेरि के हुन्छ भने नेचुरल पर्सन नै हुन्छन् है। हुन चाहिँ अल्टिमेट बेनिफिसियरी चाहिँ के छ भन्दा नेचुरल पर्सन नै हुन्छन्, अरू अल्टिमेट स्टेक होल्डर भन्न सकिन्छ हैन। कोर स्टेक होल्डरहरू त नेचुरल पर्सन नै हुन्छन्, तर तिनीहरूले चाहिँ के छ भन्दाखेरि सर्टेन अब्जेक्टिभ एचिभ गर्नको लागि त्यस्तो खालको के छ इन्स्टिट्युसनहरू ओपन गरेका छन् भने त्यस्तो खालको इन्स्टिट्युसन ओपन भएको चाहिँ डकुमेन्टहरू हुन्छ, त्यसलाई प्रुभ गर्ने। त्यसको चाहिँ के छ भने कन्स्टिट्युसन आफ्नै हुन्छ, त्यसको विधिमा त्यो इन्स्टिट्युसन चलेको हुन्छ। ती डकुमेन्टहरू हामीले कलेक्ट गर्नुपर्ने, त्यो अनुसारको चाहिँ फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि इन्स्टिट्युसनल हो कि के छ भन्दा इन्डिभिजुअल हो त्यो कुरा। सेकेन्डली, इफ द क्लाइन्ट इज अ नेचुरल पर्सन एन्ड डिजायर टु ओपन इन्डिभिजुअल or joint account with multiple account holders and signatories, she may be interested to open fixed deposit or saving account. यहाँ के छ नि दुईटा कुरा छ है। हाम्रो एकाउन्टको टाइप भन्ने बित्तिकै एउटा चाहिँ फिक्स डिपोजिट होला, सेभिङ होला, करेन्ट होला, कल होला, यी कुराहरू आयो। डिमान्ड डिपोजिट होला, यो एउटा टाइप्सहरू आयो। अर्को भनेको के छ भने इन्स्टिट्युसनल एकाउन्ट, अनि त्यसपछि इन्डिभिजुअल अकाउन्ट, अनि जोइन्ट अकाउन्ट, त्यसरी पनि एकाउन्टलाई छुट्याउन सकिन्छ कि। त्यसपछि फेरि माइनर एकाउन्ट, रिफ्युजी एकाउन्ट, फरेन एकाउन्ट, डलर अकाउन्ट भनेर राख्न मिल्छ कि। त्यसलाई पनि त्यतातिरबाट नि टाइप्स अफ अकाउन्ट भनेर त्यसलाई छुट्याउन मिल्छ कि। तर मैले यहाँ धेरै कुरा गरेको छैन, खालि फिक्स र अनि त्यसपछि के छ भने करेन्ट, अनि त्यसपछि सेभिङ एकाउन्ट एउटा कुरा, एउटा पार्ट त्यो भयो। अर्को चाहिँ एउटा इन्स्टिट्युसनल डिपोजिटर भयो, अर्को चाहिँ के छ भन्दा इन्डिभिजुअल र नेचुरल पर्सन भयो। त्यही कुराहरू है। मोरओभर क्लाइन्ट मे बी इन्ट्रेस्टेड टु ओपन माइनर अकाउन्ट विथ गार्जियन कन्सेन्ट। गार्जियनको कन्सेन्टमा चाहिँ के छ भने माइनर अकाउन्ट पनि के छ खोल्न सक्छ उसले। त्यही भनेको है टाइप्स अफ अकाउन्ट टु बी ओपन भनेको। फिक्स हो कि के छ भन्दाखेरि सेभिङ हो कि करेन्ट हो, करेन्ट अकाउन्ट हो। इन्स्टिट्युसनल अकाउन्ट हो कि इन्डिभिजुअल अकाउन्ट हो कि जोइन्ट अकाउन्ट हो कि होइन, सिङ्गल अकाउन्ट हो कि माइनर अकाउन्ट हो कि कस्तो खालको अकाउन्ट हो त उसले खोल्न चाहेको। अब के छ भने हामीले चाहिँ के छ फरेन अकाउन्ट, डलर अकाउन्ट भन्न थाल्यो भने धेरै हुन्छ, मैले यति मात्र राखेँ है। त्यसपछि द क्लाइन्ट अल्सो रिक्वायर्ड टु बी इलिजिबल फर द अकाउन्ट टाइप्स दे डिजायर टु ओपन एन्ड मेन्टेन विथ द ब्याङ्क। देयरफोर प्रपर डिस्कसन ओरिएन्टेसन स्याल बी डन विथ द क्लाइन्ट्स एन्ड हेल्प दम टु चुज द बेस्ट डिपोजिट अकाउन्ट फर दम। त्यो चाहिँ के छ भने कस्टमर केयरले चाहिँ गर्ने कुरा हो। उसलाई चाहिँ एसेस गर्ने, त्यहाँ आएको आफ्नो टेक्स्टमा आएकोलाई एसेस गरेर उसलाई चाहिँ कुन चाहिँ एकाउन्ट बेस्ट फिट हुन्छ त भनेर सजेस्ट गर्ने कुरा हो। फर्स्टमा चाहिँ फर्स्ट टाइप भनेको त्यो ठिक छ है, के छ गरिरहेकै कुरा हो। त्यसपछि सेकेन्ड स्टेप छ क्लाइन्ट इन्फर्मेसन थ्रु एप्लिकेसन फर्म फिलअप। हामीले चाहिँ के छ भने इन्फर्मेसनहरू अब लिनु पऱ्यो, एप्लिकेसन फर्म फिलअप गर्नु पऱ्यो र त्यहाँ इन्फर्मेसन लिनु पऱ्यो। अब मोस्ट अफ द टाइम के छ क्लाइन्टले आफै फर्म भर्न सक्ने हुन्छ र कुनै बेलामा के छ भने इल्डरली क्लाइन्ट हुनसक्छ, कुनै बेलामा चाहिँ के छ भन्दाखेरि प्रोफेसनल क्लाइन्टहरू पनि हुन्छन् है। प्रोफेसनल क्लाइन्टहरूको पनि के छ भन्दाखेरि फर्म हामीले भरिदिनुपर्छ। इन्स्टिट्युसनल क्लाइन्टहरू हुन्छन्, तिनीहरूको फर्म भरिदिनुपर्छ। किन इन्स्टिट्युसनको ब्याङ्क खाता खोल्दाखेरि फर्ममा यति धेरै इन्फर्मेसन भर्नुपर्छ है, त्यसमा एक्सपर्टिज पनि चाहिन्छ। त्यही भएर के छ भन्दा ब्याङ्कले आफै पनि भरिदिन्छ त्यो। अब यहाँ त्यही कुराहरू, ब्याङ्क क्यानट ओपन एन अकाउन्ट विदाउट भेरिफाइङ क्लाइन्ट्स आइडेन्टिटी। क्लाइन्टको आइडेन्टिटी आइडेन्टिफाई नगरिकन, भेरिफाई नगरिकन ब्याङ्कले त खाता खोल्न सक्दैन। देयरफोर भेरियस इन्फर्मेसन स्याल बी कलेक्टेड थ्रु एप्लिकेसन फर्म फिलअप। हामीले एप्लिकेसन फर्म फिलअप गरेर धेरै इन्फर्मेसनहरू लिनुपर्छ र त्यसलाई फेरि के छ भने भ्यालिड डकुमेन्टले प्रुभ पनि गर्नुपर्छ, त्यसको कपी पनि राख्नुपर्छ। त्यसपछि मोस्टली द फलोइङ डिटेल्स स्याल बी कलेक्टेड फ्रम द इन्स्टिट्युसनल क्लाइन्ट। यहाँ अब तिमीहरूले सम्झेको नेम अफ इन्स्टिट्युसन, रजिस्टर्ड एन्ड द करेन्ट अफिस एड्रेस, रजिस्ट्रेसन नम्बर, एफिलिएसन भने कहाँ कहाँ दर्ता भएको छ भनेको है। कम्पनी रजिस्टर अफिसमा, प्यान कार्यालयमा, यो दुइटा त जेनरली सबैको हुन्छ। कोअपरेटिभ छ भने कोअपरेटिभमा प्यान कार्यालयमा हुन्छ। अनि त्यसपछि फेरि के छ भन्दाखेरि जुनसुकै इन्स्टिट्युसनको कि जस्तै कलेज छ भने कम्पनीमा होला, या अनि त्यसपछि प्यान कार्यालयमा होला, ट्याक्स अफिसमा होला। त्यो सँगसँगै हुन्छ भन्दाखेरि अब शिक्षा मन्त्रालयमा पनि दर्ता गर्नुपर्ने हुनसक्छ, डिपार्टमेन्ट अफ एजुकेसनमा पनि दर्ता गर्नुपर्ने हुन्छ। तिम्रो हेल्थ रिलेटेड छ भने फेरि डिपार्टमेन्ट अफ हेल्थमा पनि दर्ता गर्नुपर्छ। विद्युत रिलेटेड छ भने फेरि डिपार्टमेन्ट अफ के छ भन्दाखेरि चाहिँ
इलेक्ट्रिसिटीमा पनि दर्ता गर्नुपर्छ। तिम्रो ब्याङ्कहरू छ भने फेरि के छ भने नेपाल राष्ट्र ब्याङ्कमा पनि दर्ता गर्नुपर्छ। त्यही कुरा हो। त्यसरी चाहिँ के छ भने एउटा प्राइमरी रजिस्ट्रेसन भन्छ क्या, यो ओसिआर अफिस अफ कम्पनी रजिस्ट्रेसनमा दर्ता गर्ने भनेको प्राइमरी रजिस्ट्रेसन हो। त्यस्तै ट्याक्स अफिसमा दर्ता गर्ने भनेको प्राइमरी रजिस्ट्रेसन हो। जेनरली त्यो प्राइमरी रजिस्ट्रेसन प्रायः सबै इन्स्टिट्युसनले गर्नुपर्छ। कम्पनीमा दर्ता गर्ने, प्यानमा दर्ता गर्ने, अरू वाणिज्यमा दर्ता गर्ने, प्यानमा दर्ता गर्ने। अरू के छ भने सानो 5 लाखभन्दा तलको पुँजी भएकोलाई त अहिले ओडामा दर्ता गर्ने अनि प्यानमा दर्ता गर्ने मात्र नि गरिदिएको छ। त्यो दुईवटा मात्र भयो नि हुन्छ। त्यस्तै के छ भन्दाखेरि चाहिँ तिम्रो कोअपरेटिभ छ भने कोअपरेटिभ डिभिजन कार्यालयमा दर्ता गर्ने अनि त्यसपछि प्यानमा दर्ता गर्ने, त्यति गरे हुन्छ। प्यानमा चाहिँ प्रायः सबैजना जान्छन्, सबै जान्छ है। त्यसरी त्यसपछि के छ भन्दाखेरि चाहिँ लाइसेन्स भनेको त्यो। अब ब्याङ्कले चाहिँ के छ भन्दा कम्पनीमा पनि दर्ता गरे आउँछ यता, अनि प्यानमा पनि दर्ता गरे आउँछ। अनि लाइसेन्स चाहिँ फेरि के छ राष्ट्र ब्याङ्कले दिने हो। ब्याङ्किङ कारोबार गर्ने लाइसेन्स चाहिँ कम्पनीले दर्ता गरिदिइहाल्छ जाने बित्तिकै, तर अब कारोबार गर्ने लाइसेन्स चाहिँ फेरि राष्ट्र ब्याङ्कले दिन्छ। कम्पनीले दर्ता गरिदिइहाल्छ। अब टुरिज्म सम्बन्धी काम गर्ने भने फेरि के छ भने टुरिज्म बोर्ड जानुपर्छ, अनि त्यसपछि डिपार्टमेन्ट अफ टुरिज्म जानुपर्छ, तिनीहरूले लाइसेन्स दिन्छन्। लाइसेन्स भनेको अनुमति पत्र, दर्ता गर्दैमा व्यवसाय गर्न पाउने भन्ने हुँदैन। त्यो व्यवसाय गर्नलाई चाहिँ फेरि के छ अनुमति पत्र पनि चाहिन्छ। टाइप्स अफ बिजनेस सर्भिस, उसले कस्तो खालको बिजनेस सर्भिस दिने हो। साइड म्याप भनेको अफिसको साइड म्याप रफली कोरेर त्यो नेम अफ ओनर, डाइरेक्टर्स, सेयर होल्डर्स ह्याभिङ मोर देन 10% स्टेक। सेयर होल्डर ह्याभिङ मोर देन 10% स्टेकको चाहिँ के छ भने इन्फर्मेसन चाहिन सक्छ। सिग्नेटोरिज भनेको चाहिँ सेयर होल्डर भए पनि म्यानेजरहरूले चलाइरहेको हुन्छन्, एकाउन्टेन्टलाई, अनि त्यसपछि त्यहाँ भएको सिइओलाई, उनीहरूलाई चाहिँ सिग्नेचर गर्न दिइरहेको हुन्छ, उनीहरूले हेरिरहेको हुन्छन् त्यो कुराहरू। बोर्डको एकजना हुनसक्छ। त्यसरी चाहिँ के छ भन्दाखेरि चलिरहेको हुन्छ। सिग्नेटरीहरूको पनि देयर पोस्ट, एफिलिएसन, कन्ट्याक्ट्स, एउटा यिनीहरू एन्ड नेचर अफ बिजनेस, टेन्टेटिभ एनुअल ट्रान्जेक्सन, ब्याङ्क एकाउन्ट डिटेल इफ दे हेभ अलरेडी ब्याङ्क अकाउन्ट इन सेम अर अदर ब्याङ्क, डेट अफ इन्कर्पोरेसन एसेक्ट्रा। यो तिमीले आफूले सम्झेर लेख्ने कुरा है। यो भोगिराखेर सबै कुनै छुट्यो भन्नेमा तिम्रो बिग्रिने होइन। अब यति मात्र नभएर अरू पनि चाहिन सक्छ इन्फर्मेसन। तिम्रो ब्याङ्कले चाहिँ अरू इन्फर्मेसन नै माग्न सक्छ, त्यो हो कुरा। अब ब्याङ्कको पोलिसी अनुसार हो यो कुराहरू नै है। त्यही पनि हामीले टेन्टेटिभली यसरी हुन्छ भनेर एउटा प्रोसिड्युर आइडेन्टिफाई गर्ने कुरा हो। त्यसपछि मोर ओभर द फलोइङ डिटेल्स स्याल बी कलेक्टेड फ्रम द इन्डिभिजुअल क्लाइन्ट्स। हाम्रो इन्डिभिजुअल क्लाइन्ट्सको लागि चाहिँ फेरि त्यो फुल नेम, प्रेजेन्ट एन्ड पर्मानेन्ट एड्रेस, एफिलिएसन्स, गभर्मेन्ट इस्युड आइडेन्टिफिकेसन कार्ड नम्बर, अनि त्यसपछि डेट अफ बर्थ, कन्ट्याक्ट डिटेल्स, इमेल, सोर्स अफ फन्डिङ, टेन्टेटिभ एनुअल ट्रान्जेक्सन्स एसेक्ट्रा अफ एकाउन्ट होल्डर एन्ड हिज हर फ्यामिली मेम्बर्स पनि चाहिन सक्छ। इफ अकाउन्ट इज जोइन्ट अकाउन्ट विथ मोर देन 1 अकाउन्ट होल्डर, सच इन्फर्मेसन स्याल बी कलेक्टेड फ्रम अल अकाउन्ट होल्डर्स। यदि अकाउन्ट होल्डर चाहिँ के छ भन्दाखेरि यदि अकाउन्ट चाहिँ जोइन्ट अकाउन्ट हो र त्यहाँ चाहिँ मोर देन 1 अकाउन्ट होल्डर 2 जना 3 जना छन् र तिनीहरूको चाहिँ के छ भन्दा जोइन्टली सिग्नेचरमा चाहिँ एकाउन्ट चलिरहेछ भने त्यतिखेर के छ भन्दाखेरि सच इन्फर्मेसन स्याल बी कलेक्टेड फ्रम अल अकाउन्ट होल्डर्स। सबै अकाउन्ट होल्डर्सको के छ भन्दाखेरि के छ यो फ्यामिली मेम्बरको नाम, उनीहरूको चाहिँ के छ भने अब नेम, एड्रेस, कन्ट्याक्ट डिटेल होइन, ती कुराहरू त्यहाँ आउनुपर्छ। त्यो भनेको इफ अकाउन्ट इज माइनर अकाउन्ट, सच इन्फर्मेसन स्याल बी कलेक्टेड फ्रम दि माइनर एन्ड गार्जियन बोथ। सिम्पल कुरा, मैले माथिको एकाउन्टको टाइप्सहरूलाई नै मैले यहाँ लिएर आएर अलिकति त्योसँग जोड्दै है। अब फरेनरहरूले खोल्नु लाग्छ भने अनुमति, भिसा अनुमति चाहिन्छ। नेपालमा बस्न उसले चाहिँ गरेको चाहिँ उसको चाहिँ के छ पासपोर्टको र भिसाको पनि चाहिन्छ, त्यो। अब रिफ्युजी छ भने रिफ्युजी कार्ड चाहिन्छ। रिफ्युजीको पनि कार्ड के छ भन्दाखेरि सरकारले र अनि यो आइओएम इन्टरनेसनल इमिग्रेसन के भन्ने एउटा अफिस छ, त्यसले त्यो दुइटाले भएर दिन्छन्। तिनीहरूको चाहिँ के छ भने त्यो एउटा खालको चाहिँ के छ भने भ्यालिड लिगल डकुमेन्ट चाहिँ चाहिन्छ, त्यसले चाहिँ बल्ल ब्याङ्क एकाउन्ट खोल्न पाइन्छ, त्यो हो कुरा है। त्यसपछि के छ भन्दाखेरि स्टेप 3मा आइडेन्टिफिकेसन प्रुफ डकुमेन्ट्स एन्ड रिलेभेन्ट फोटोग्राफ्स। अब माथिको फर्म भरिसकेपछि त्यो फर्मलाई चाहिँ के छ भने भेरिफाई गर्नको लागि के छ भन्दाखेरि डकुमेन्ट्सहरू चाहिन्छ र के छ त्यहाँ हुने कि स्टेक होल्डरको चाहिँ फोटोग्राफ्सहरू पनि चाहिन्छ। त्यो
Banks shall verify the information collected in application form through authorized documents हुन्छ है. Therefore, photocopy of various identification proof documents shall be collected through these clients. In some cases, original documents are also asked for verification of the provided copy of the documents. कहिलेकाहीँ चाहिँ नागरिकता चाहिँ ओरिजिनली चाहिन सक्छ. जो सिग्नेटरी हो, जसले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँको एकाउन्टको सिग्नेचरबाट चाहिँ चलेको हुन्छ त्यो एकाउन्ट, त्यसको बेसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूको चाहिँ के छ नागरिकता पनि भेरिफिकेसन गर्नुपर्ने हुन्छ. तिनीहरूलाई पनि भेरिफाई गर्नुपर्ने हुन्छ. ओरिजिनल नागरिकता लिएर मान्छे नै आउनु पर्ने नै हुनसक्छ कहिलेकाहीँ चाहिँ है. त्यो भनेको द फलोइङ डकुमेन्ट्स फोटोकपी स्याल बी कलेक्टेड फ्रम द इन्स्टिट्युसनल क्लाइन्ट्स. अब इन्स्टिट्युसनल क्लाइन्ट्सहरूसँग यत्रो विधि कन्टेन्ट छ, कुरा धेरै नभयो कि अपरेसनमा फटाफट अब सिद्धेला जस्तो लागिसक्यो. 15 मिनट नै भएन पढ्नु थाल्यो. द फलोइङ डकुमेन्ट्स फोटोकपी स्याल बी कलेक्टेड फ्रम द इन्स्टिट्युसनल क्लाइन्ट. हामीसँग यहाँ इन्स्टिट्युसनल क्लाइन्टको चाहिँ डकुमेन्टहरू के चाहिन्छ भनेर यो चाहिँ मैले एभरेस्ट ब्याङ्कबाट तानेको है. यो मैले लेखेँ होइन. अब एभरेस्ट ब्याङ्कको चाहिँ इन्स्टिट्युसनल क्लाइन्टको लागि चाहिँ डकुमेन्टहरू भनेर त्यहाँ छ एभरेस्ट ब्याङ्कमा इन्स्टिट्युसनल क्लाइन्ट के छ भने माइनर छ भने के डकुमेन्ट चाहिन्छ, जोइन्ट एकाउन्ट खोल्यो भने के चाहिन्छ, फरेनरले खोल्यो भने के चाहिन्छ, डलर एकाउन्ट खोल्यो भने के चाहिन्छ, त्यसपछि इन्डिभिजुअली खोल्यो भने के चाहिन्छ, इन्स्टिट्युसनलमा पनि एनजिओले खोल्यो भने के चाहिन्छ होइन, कोअपरेटिभले खोल्यो भने के चाहिन्छ, कम्पनीले खोल्यो भने के चाहिन्छ, सबै त्यहाँ लिस्ट आउट गरेर राखेको छ. त्यो तिमीलाई हेर्न होला डिटेलली त्यहाँ हेर्दा आउँछ. तर मैले इन्स्टिट्युसनल क्लाइन्ट भनेर सर्लग यहाँ सबै लिएर राख्ने एकैचोटि. अब रजिस्ट्रेसन सर्टिफिकेट, अब यहाँ होइन इन्कम ट्याक्स सर्टिफिकेट, भ्याट, प्यान सर्टिफिकेट, इन्क्लुडिङ रिन्युअल सर्टिफिकेट एन्ड डबल भएछ. इन्क्लुडिङ रिन्युअल सर्टिफिकेट यति चाहिँदैन है यो भनेको. त्यसपछि के छ सर्टिफिकेसन अफ इन्कर्पोरेसन एन्ड मेमोरेन्डम एन्ड आर्टिकल अफ एसोसिएसन. तिनीहरूको चाहिँ विधान र प्रबन्ध पत्र चाहिन्छ. त्यो भनेको त्यसले के गर्छ भने यो व्यवसायको चाहिँ के छ भन्दाखेरि मुख्य मान्छेहरू को हुन्, यसले के व्यवसाय गर्छ, यो इन्स्टिट्युसनको उद्देश्य के हो भन्ने कुरा डिफाइन गर्छ क्या. त्यो भएर त्यो पनि चाहिन्छ. त्यसपछि पर्सनल डिटेल्स अफ डाइरेक्टर्स, म्यानेजमेन्ट कमिटी अर अदर कमिटी एन्ड देयर अफिसियल, म्यानेजिङ डाइरेक्टर, एकाउन्ट अपरेटर, टप म्यानेजमेन्ट सबैको के छ भने पर्सनल डिटेलहरू चाहिन्छ. त्यसलाई चाहिँ भेरिफिकेसन गर्ने के छ भने पर्सनल आइडेन्टिफिकेसन पनि दिनुपर्ने हुनसक्छ. कपी अफ सिटिजनसिप सर्टिफिकेट, पासपोर्ट एन्ड सिटिजनसिप सर्टिफिकेट भएन हुन्छ, पासपोर्ट भएन हुन्छ भने, एन्ड फोटोग्राफ्स अफ सेयर होल्डर्स होल्डिङ 10% एन्ड एबभ सेयर. 10% भन्दा माथि भएको सेयर होल्डरहरू सबैलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ को चाहिँ सिटिजनसिप सर्टिफिकेट अथवा पासपोर्टको फोटोकपी र अनि त्यसपछि के छ भन्दाखेरि फोटोग्राफ्सहरू उनीहरूको चाहिन्छ. तिनीहरूको केवाइसी पनि भर्नुपर्छ. केवाइसीको तल छ छुट्टै. अनि त्यसपछि के छ भन्दाखेरि रिसेन्ट पासपोर्ट साइज फोटो, सिटिजनसिप सर्टिफिकेट, पासपोर्ट, केवाइसी फर्म फिलअप अफ बोर्ड डाइरेक्टर्स, म्यानेजिङ डाइरेक्टर्स, सिइओ, एकाउन्ट अपरेटर एसेट्रा. तिनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ यी डकुमेन्टहरू केवाइसी फर्म पनि भर्नुपर्छ. अब पासपोर्ट साइज फोटो पनि चाहियो. अनि त्यसपछि कपी अफ सिटिजनसिप सर्टिफिकेट, पासपोर्ट पनि चाहियो. अनि केवाइसी फर्म पनि भर्नु पऱ्यो. कसको भन्दा बोर्ड अफ डाइरेक्टर, त्यहाँ बिओडी हुन्छ, त्यो बिओडीको सबैको, म्यानेजिङ डाइरेक्टर, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ म्यानेजिङ डाइरेक्टर र कहिलेकाहीँ त्यसलाई सिइओ पनि भन्छ, र अकाउन्ट अपरेटर जसले चाहिँ साँच्चीकै के गर्छ भन्दाखेरि ट्रान्जेक्सनहरू हेरिरहन्छ प्राइमरीली होइन. त्यसको भन्न खोजेको तिनीहरूको चाहिँ के छ भन्दाखेरि प्रुफ चाहिन्छ ब्याङ्कलाई. अब यो सबै गर्नुको कारण चाहिँ लिजिटिमेट के छ भने ट्रान्जेक्सन होस् भनेर हो है. अहिले झन् के छ भन्दाखेरि अनलाइन ब्याङ्किङ भएको कारणले गर्दा अनि कम्प्लेक्सिटी बढेको कारणले गर्दा रेगुलेसन गर्नलाई एकदमै के छ भन्दाखेरि कम्प्लेक्स हुँदै गएको छ. त्यो भएको कारणले गर्दाखेरि यी सबै इन्फर्मेसनहरू चाहिएको. अब अर्को छ अडिटेड फाइनेन्सियल रिपोर्ट, ट्याक्स क्लियरेन्स सर्टिफिकेट अफ लास्ट फिस्कल इयर. अडिटेड फाइनेन्सियल रिपोर्ट पनि चाहियो. यदि अघिल्लो वर्ष यदि नयाँ कम्पनी हो भने त चाहिँदैन. पुरानो कम्पनी हो भने चाहिँ फेरि के छ भने अडिटेड फाइनेन्सियल रिपोर्ट, ट्याक्स क्लियरेन्स सर्टिफिकेट अफ लास्ट इयर पनि चाहिन्छ, लास्ट फिस्कल इयर पनि चाहिन्छ है. यसैपालि नै दर्ता भएको छ भने चाहिँ यो चाहिँदैन, फेरि हुँदैन कि
किनभने एउटा आर्थिक वर्ष सकिसकेपछि मात्र हुने हो नि त फाइनेन्सियल रिपोर्ट भनेको त, होइन? अडिटेड फाइनेन्सियल रिपोर्ट भनेको त। त्यसपछि त्यो अडिटेड फाइनेन्सियल रिपोर्ट ट्याक्स अफिसमा बुझाएर ट्याक्स बुझाइसकेपछि बल्ल ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिन्छ नि त, होइन? त्यो भएको कारणले गर्दा यही साल चाहिँ यो दुईवटा कुराहरू हुँदैन। अब सेयर होल्डर स्टेक इन अर्गनाइजेसन फर्म इस्यु बाई द अफिस अफ कम्पनी रजिस्ट्रार, यो भनेको चाहिँ के हो भने सेयर लगत भन्ने हुन्छ क्या एउटा, सेयर लगत पनि चाहिन्छ आजकल, है? यदि कम्पनी चाहिँ के छ भन्दाखेरि चाहिँ कम्पनी रजिस्ट्रार अफिसमा दर्ता भएको हो भने चाहिँ सेयर लगत पनि माग्छ। त्यो भनेको कुन के छ भन्दाखेरि सेयर लगत भनेको चाहिँ अब सेयर यसले लिने भनेर चाहिँ भनेको हुन्छ, त्यो अनुसार कम्पनीले त्यसलाई सेयर दिन्छ र उसले सेयर बराबरको पैसा भुक्तानी गर्छ र त्यो भुक्तानी गरेको रेकर्ड कम्पनीले राख्छ। यसको मेन कुरा यो है। अनि त्यो रेकर्ड चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि अफिस अफ कम्पनी रजिस्टरबाट पनि अथोराइज के छ भने के छ भन्दाखेरि एप्रुभ गर्नुपर्छ आएको छ भनेर। हामीले कम्पनीलाई के छ भने मुख्यतया कम्पनी रजिस्ट्रार अफिसले गभर्न गर्ने हो। हामीले कम्पनीभित्र जुनसुकै काम गर्छौँ त्यो लिगल्ली, तिमीले कम्पनीको बोर्डको मिटिङ बस्यो, एउटा खालको निर्णय गर्यो, पोलिसी बनायो, होइन? त्यस्तै के छ भन्दाखेरि सेयर इस्यु गर्यो, लिएर आएर सेयर इस्यु गरेको चाहिँ लगतहरू राख्यो, होइन? सबै कुराहरू चाहिँ के छ भने एउटा तरिकाले के छ भने कम्पनीमा गइरहेको हुन्छ। तर त्यो डकुमेन्ट फेरि कम्पनीको चाहिँ के छ भने अफिस अफ कम्पनी रजिस्ट्रारमा लगेर त्यो के छ भने त्यसलाई त्यहाँ अपडेट गरिसकेपछि बल्ल त्यो लिगल्ली भएको भन्ने मानिन्छ क्या। हामीले कम्पनीभित्र गरेको काम हुन्छ नि, त्यो काम चाहिँ के छ भन्दाखेरि कम्पनी रजिस्ट्रार अफिसले चाहिँ एप्रुभ गरिसकेपछि त्यहाँ गएर हामीले गरेको काम अपडेट भइसकेपछि बल्ल त्यो लिगल्ली त्यो काम चाहिँ भएको भन्ने मानिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो सेयर होल्डर स्टेक इन द अर्गनाइजेसन भनेको चाहिँ सेयर लगत हो। त्यो चाहिँ के छ भन्दाखेरि कमन स्टक डिस्क्रिप्सन अरू के छ भन्दाखेरि चाहिँ त्यसलाई दर्ता भनेको चाहिँ रजिस्ट्रेसन भनौँ न, त्यो हो कि त्यसको चाहिँ डिटेल हो। त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कम्पनी रजिस्ट्रार अफिसले पनि के गर्छ एप्रुभ गरिदिएको हुन्छ, त्यो भनेको हो यो। अनि अर्को छ बोर्ड रिजोल्युसन एज टु ओपनिङ एन्ड अपरेटिङ द अकाउन्ट एन्ड द डेलिगेसन अफ द अथोरिटी। अब के छ भने बोर्डले बसेर यो ब्याङ्कमा चाहिँ खाता खोल्ने भनेर निर्णय गर्नुपर्छ, त्यही अनुसार हो हुने। र अनि यिनीहरू के छ भने सिग्नेटरी हुन्छन्, यो खाता खोल्नलाई यसलाई के छ भने अख्तियारी दिएको छ भनेर चाहिँ के छ भन्दाखेरि चाहिँ बोर्डले चाहिँ के छ निर्णय गर्नुपर्छ। त्यो निर्णय अनुसार बल्ल ब्याङ्कले खाता खोल्ने हो। त्यसपछि इन केस अफ लिगल एन्टिटी होल्डिङ 10% एन्ड एबोभ सेयर अफ कम्पनी, कपी अफ पासपोर्ट, सिटिजनसिप सर्टिफिकेट, सेयर होल्डर्स अफ सच लिगल एन्टिटी हु इज होल्डिङ 10% एन्ड एबोभ सेयर अफ द एन्टिटी। अब यो भनेको चाहिँ फेरि कम्पनीमा कम्पनी नै के हुन्छ या अर्को इन्स्टिट्युसन चाहिँ के हुन्छ भन्दाखेरि सेयर होल्डर हुनसक्छ। एउटा इन्स्टिट्युसन छ, त्यो इन्स्टिट्युसनको सेयर होल्डर अर्को हुनसक्छ, मान्छे नै हुनुपर्छ भन्ने छैन। हाम्रो कम्पनी छ, हाम्रो कम्पनीले अर्को नयाँ कम्पनी खोल्न मिल्छ, किन? कम्पनी त लिगल एन्टिटी हो नि त, होइन? उसले त के छ व्यवसाय गर्न मिल्छ, नयाँ कम्पनी आफ्नो नाममा दर्ता गर्न मिल्छ। त्यो भनेको चाहिँ के छ भने यदि यो ए भन्ने कम्पनी, यो सब्सिडारी कम्पनी मानिलिउँ, यो के छ भन्दाखेरि यो होल्डिङ कम्पनी हो, यो याज भन्ने कम्पनी चाहिँ यो ए भन्ने कम्पनी खोल्न लाग्यो र यो ए कम्पनीले चाहिँ के छ ब्याङ्कमा खाता खोल्न आयो भने यदि यो याज कम्पनीको सेयर 10% भन्दा बढी यसमा छ भने सबै कम्पनीहरूको चाहिँ फेरि के छ भन्दाखेरि यो कम्पनीको पनि 10% भन्दा बढी भएका सेयर होल्डरलाई पनि के गर्नुपर्छ राख्नुपर्छ भने। यतिसम्म जानु पर्दैन तिमीहरूले। सिम्पली यसले भन्न खोजेको चाहिँ कुनै कम्पनीले त्यो कम्पनीमा लगानी गरेको छ भने 10% भन्दा बढी त्यो कम्पनीको लगानी गरेको कम्पनीको सेयर होल्डरको पनि के चाहिन्छ भन्दाखेरि विवरण चाहिन्छ भने अहिले। त्यसपछि के छ भने द फलोइङ डकुमेन्ट्स फोटोकपी सेल बी कलेक्टेड फर द, यो चाहिँ फेरि इन्स्टिट्युसनल होइन, इन्डिभिजुअल पनि इन्स्टिट्युसनल भएछ, इन्डिभिजुअल क्लाइन्ट्स है। यो चाहिँ यति के छ भन्दाखेरि चाहिँ डकुमेन्टहरू चाहिँ इन्स्टिट्युसनल के छ क्लाइन्टबाट कलेक्ट गर्नुपर्छ। त्यही भएर यो सबै इन्फर्मेसन फेरि त्यो फर्ममा भर्नुपर्छ, केवाइसी फर्म भर्नुपर्छ। त्यही भएर यो इन्स्टिट्युसनल क्लाइन्टको खाता खोल्न चाहिँ एकदमै के छ भन्दाखेरि राम्रै समय लाग्छ कि
मैले एउटा दुइटा इन्स्टिट्युसनको खाता पनि खोलेको छु मेरो आफ्नै होइन। यो इन्फर्मेसन पुरै कलेक्ट गर्नु पनि समय लाग्छ। सबै बोर्ड के छ भन्दाखेरि बोर्ड अफ डाइरेक्टर सेयर होल्डरको, अनि त्यसपछि के छ भन्दाखेरि यिनीहरूको पनि केवाइसी पनि भर्नु पऱ्यो, यिनीहरूको डकुमेन्टहरू पनि लिनु पऱ्यो, अनि यी सबै कुराहरू गर्नु पऱ्यो। यो हुँदाखेरि चाहिँ यो काम चाहिँ टिडिएस काम हुन्छ, धेरै काम हुन्छ। त्यो भएको कारणले गर्दा के छ भन्दा ब्याङ्कले आफै पनि गरिदिन सक्छ भनेर मैले यो भन्दा माथि भनेको। फर्म भर्ने काम चाहिँ है इन्डिभिजुअलको चाहिँ थोरै हुन्छ। इन्डिभिजुअलको लागि अब सिटिजनसिप अर पासपोर्ट अर भोटर्स कार्ड फोटो एफेक्स भएको मेटो जुन भयो नि हुन्छ, सिटिजनसिप भयो नि हुन्छ, पासपोर्ट भयो नि हुन्छ, भोटर कार्ड भयो नि हुन्छ, नेसनल आइडेन्टिफिकेसन कार्ड पनि अब सरकारले ल्याउने भनिरहेको छ कि कसैले लिएका पनि छन्। त्यो निर्वाचन आयोगले दिने हो, भारतमा आधार कार्ड भने जस्तै हो कि। त्यसपछि के छ भन्दाखेरि ड्राइभिङ लाइसेन्स अर एनी अदर डकुमेन्ट इस्युड बाई द गभर्मेन्ट एन्टिटिज। त्यसपछि के छ भन्दा अन द बेसिस अफ सर्टिफाइड रिकमेन्डेसन इस्युड बाई द लोकल बडी पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ है। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, मान्छेसँग यिनीहरू सबै नहुन पनि सक्छ कि। त्यो छ कहिलेकाहीँ के छ भने अब कोहीसँग चाहिँ नेपालमै जन्मेको तर बाबु नखुलेको आमा नखुलेको मान्छेहरूको चाहिँ यस्तो हुन्छ। त्यो चाहिँ लोकल गभर्मेन्टले बनाइदिन्छ डकुमेन्टहरू, त्यसको बेसमा पनि बनेको। त्यसपछि सिम्प्लिफाइड केवाइसी फर्म, यिनीहरूको लागि धेरै कुरा चाहिँदैन होइन। रिसेन्ट पासपोर्ट साइज फोटोग्राफ भएपछि भइहाल्छ। यो इन्स्टिट्युसनलको लागि धेरै चाहिन्छ भने यो डकुमेन्टहरू पनि। अब हामी इन्डिभिजुअलको लागि चाहिँ तिमीले नागरिकता लगेर फोटो लगेर सिम्पल वेमा खाता खोल्न सक्छौँ। ठिक छ है। केही छ यहाँ सोध्नु मन लाग्ने कुरा? बुझिने कुरै छ, तिमीहरूले ब्याङ्क खाता खोलिसकेका छौ होइन। त्यसपछि अर्को छ कन्सेन्ट टु द टर्म्स एन्ड कन्डिसन। अब यिनीहरू चाहिँ माथिको जस्तो धेरै कुराहरू छैन। अब तिमीले कस्तो खालको के छ भने खाता खोल्न लाओ, तिम्रो फिक्स डिपोजिटको आफ्नै टर्म्स एन्ड कन्डिसन हुन्छ, ब्याज दरको कुरा होला होइन। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ करेन्टको आफ्नै टर्म्स एन्ड कन्डिसन हुन्छ। त्यसपछि सेभिङको आफ्नै टर्म्स एन्ड कन्डिसनहरू हुन्छ। अनि त्यसपछि इन्स्टिट्युसनलको लागि आफ्नै टर्म्स एन्ड कन्डिसन हुन्छ, फेरि इन्डिभिजुअलको लागि आफ्नै टर्म्स एन्ड कन्डिसन हुन्छ। तिमीहरूले कस्तो खाता खोल्न लाओ त्यसमा पनि के हुन्छ भन्दाखेरि टर्म्स एन्ड कन्डिसनको कुराहरू हुन्छ। कन्सेन्ट गर्ने भने त्यहाँ टर्म्स एन्ड कन्डिसन हुन्छ, त्यसको मुनि साइन गर्ने हो म मान्छु भन्ने है। अब यसमा चाहिँ यहाँ मैले सर 3टा कुरा राखेको छु जस्तो लाग्छ यहाँ, त्यो जेनरली सबैमा हुने गरी। अब फर्स्टमा यहाँ द क्लाइन्ट स्याल बी एग्रिड टु एबाइड एन्ड बाई सर्टेन रुल्स एन्ड एक्सेप्ट रेस्पोन्सिबिलिटी फर सर्टेन एक्टिभिटिज इन दियर अकाउन्ट्स। यो सिम्पल ब्याकग्राउन्ड हो। अब सम अफ देम स्याल बी रिगार्डिङ द लिगल एन्ड अथोराइज फाइनेन्सियल ट्रान्जेक्सन द क्लाइन्ट सुड डु थ्रु द ब्याङ्क अकाउन्ट। यो एउटा हुनसक्छ तिमीले चाहिँ कन्सेन्ट गर्दा म चाहिँ के छ भने एकदमै लिगल कानुनी रूपमा चाहिँ एकदमै अब गैर कानुनी काम गर्दिनँ। यो ब्याङ्क थ्रु चाहिँ म कानुनी रूपमा चाहिँ अनुमति प्राप्त कुराहरू मात्र गर्छु, कानुनी रूपमा सही कामहरू मात्र गर्छु यो ब्याङ्क एकाउन्ट थ्रु भन्ने एउटा त्यो हुनसक्छ। अर्को हुनसक्छ अथोराइजिङ ब्याङ्क टु रेकर्ड मेन्टेन एन्ड युज अफ द फन्ड इन अकाउन्ट, permitting bank to rectify and correct any financial, operational and record keeping errors seen in the bank accounts। 3टा कुरा चाहिँ यहाँ यो एउटा चाहिँ यो हो, अर्को चाहिँ यो यहाँ एन्ड यहाँ आउनु पनि त्यहाँ गएछ है। एउटा भनेको म लिगल्ली के छ भन्दाखेरि चाहिँ सही काम मात्र गर्छु, म मेरो पैसा लिएर राख्ने झिक्ने गर्ने या यो मोनिटरी काम चाहिँ मेरो लिजिटिमेट सोर्सबाट हुन्छ भन्ने कुरामा होला। अर्को चाहिँ ब्याङ्कलाई चाहिँ ल तिमीहरूले चाहिँ के छ भने मेरो खाताको चाहिँ रेकर्ड मेन्टेन गर्ने, मेरो फन्ड युज गर्ने म राइट दिन्छु भन्ने होला। अर्को चाहिँ के छ भने कुनै खालको एरर भयो भने होइन, फाइनेन्सियल एरर हुनसक्छ कहिलेकाहीँ होइन, अपरेसनल एरर हुनसक्छ, जोडघटा गर्दा नमिले हुनसक्छ, या रेकर्ड किपिङ एररहरू हुनसक्छ। तिनीहरू चाहिँ के छ अपरेसनल भन्नाले धेरै कुरा हुन्छ, सिस्टम डाउन भएर एरर हुनसक्छ होइन। ती कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ एरर भयो भने त्यो चाहिँ के छ भन्दाखेरि ब्याङ्कले आफै त्यसलाई सच्याउन पाउने अधिकार दिन्छु भन्ने कुरा चाहिँ मेनली सबैमा हुन्छ कि यो टर्म्स एन्ड कन्डिसन चाहिँ
र अरू पनि होला होइन, त्यस्तै टर्म्स एन्ड कन्डिसन। यिनीहरूको यस्तो खालको टर्म्स एन्ड कन्डिसनलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा मैले राखेको। ठिक छ, त्यसपछि अर्को पोइन्ट गरौँ है। अर्को छ प्रिन्ट अनि साइन एन्ड अप्लाई। सिम्पल। अब तिमीले चाहिँ के गर्नु पऱ्यो भने, अब त्यो एप्लिकेसन फर्म प्रिन्ट गर्नु पऱ्यो भनेको कहिलेकाहीँ के छ भन्दाखेरि तिमीले अनलाइन नै भर्न नि मिल्छ यी सबै कुराहरू, त्यसलाई प्रिन्ट गर्ने हो, त्यो गर्न नै भयो। नभए लेख्नु त पऱ्यो, त्यो फर्म फिलअप गरिसकेपछि त्यसमा साइन गर्ने र अप्लाई गर्ने कुरा हुन्छ है। इफ अ क्लाइन्ट फलो अल एबभ स्टेप्स एन्ड प्रोसिड्युर, she must be asked to sign in each page of printed application form. The fingerprints, organizational seal, etc. are also required if applicable. यिनीहरू पनि चाहिन्छ। यदि इन्स्टिट्युसनल हो भने अर्गनाइजेसनल सिल पनि चाहिन्छ। त्यसपछि के छ भन्दाखेरि with the all information filled up, recent photograph affixed, signed and stamped on each page of application form, fingerprint printed, and supporting document attached, the client should submit the application form to the bank in order to apply for opening a new deposit account. त्यही कुरा हामीले के गर्नु पर्यो, त्यसमा पहिला इन्फर्मेसन भर्नु पर्यो, फोटो टाँच्नु पर्यो, त्यसपछि के छ भन्दाखेरि स्ट्याम्प अर्गनाइजेसनल सिल लाउनु पर्यो या फिङ्गरप्रिन्ट लाउनु पर्यो, अनि त्यसपछि के छ भन्दाखेरि सबै पेजमा साइन गर्नु पर्यो, सबै पेजमा स्ट्याम्प लाउनु पर्यो, त्यसपछि के छ भन्दाखेरि सपोर्टिङ डकुमेन्टहरू एट्याच गरेर एप्लिकेसन सबमिट गर्नु पर्यो भने आयो। ठिक छ, त्यसपछि अर्को केवाइसी अफ एकाउन्ट होल्डर्स, कोर स्टेक होल्डर्स एन्ड सिग्नेटरिज। अब केवाइसीको चाहिँ के छ भन्दाखेरि मुख्य के हो, तलपट्टि हामी केवाइसी अलि अझै बढी पढ्छौँ है। छ केवाइसीको कति हुन्छ, हाफ लेक्चर हुनसक्छ या पुरै लेक्चर हुनसक्छ, मलाई लाग्छ हाफ हुन्छ होला, धेरै छैन। जे होस् 8 पेज हामी पढ्छौँ केवाइसीको बारेमा अझै। अब नो योर कस्टमर इज कम्पलसरी लिगल फर्मालिटिज इन टुडेज ब्याङ्किङ अफेयर्स। अहिलेको ब्याङ्किङ अफेयरमा चाहिँ के छ भन्दाखेरि चाहिँ केवाइसी भर्नुपर्ने चाहिँ एउटा कम्पलसरी लिगल फर्मालिटी भएको छ, इन अर्डर टु डिस्करेज माल प्र्याक्टिस एन्ड एन्टी मनी लन्डरिङ एक्टिभिटिज सेन इन मोनिटरी सिस्टम। थाहा छ तिमीलाई यो एन्टी मनी लन्डरिङ एक्टिभिटिज भनेको? यो मनी लन्डरिङ भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अवैध ढङ्गबाट कमाएको के छ भने पैसा हो, लाई चाहिँ के छ भने लिगल बनाउने तरिका हो क्या मनी लन्डरिङ भनेको चाहिँ है। मनी लन्डरिङ भनेको कालो पैसालाई सेतो पैसा बनाउने भने हो कि त्यो तिम्रो के छ भने टेरोरिस्ट एक्टिभिटिजबाट होला, त्यसपछि के छ भन्दाखेरि लिगल्ली नभएको कारणले अब लिगल भन्दा अरू खालको चाहिँ के छ भन्दाखेरि काम गरेर कमाएको पैसा होला होइन। त्यस्तै ट्याक्स हली गरेर पनि पैसा कमाउँछन् मान्छेले, ट्याक्स नतिरेर कमाएको पैसा होला होइन। तिनीहरू चाहिँ के छ भन्दा तिनीहरूलाई चाहिँ फेरि के गर्ने, सिस्टममा लिगल बनाउने काम हुन्छ क्या, त्यो पैसालाई फेरि के छ भने कालो पैसालाई सेतो पैसा बनाउने काम हुन्छ, त्यसलाई चाहिँ मनी लन्डरिङ भन्छ। त्यसको चाहिँ त्यो बनाउने कामलाई को विरुद्धलाई चाहिँ के छ भने एन्टी मनी लन्डरिङ एक्टिभिटिज, यसलाई चाहिँ के छ भने डिस्करेजिङ माल प्र्याक्टिस एन्ड एन्टी भन्न मिलेन नि यसलाई त है, माल प्र्याक्टिस एन्ड मनी लन्डरिङ एक्टिभिटिज सिन इन दि मोनिटरी सिस्टम है। एन्टी होइन रहेछ यहाँ, मनी लन्डरिङ भनेको खराब कुरा हो, एन्टी मनी लन्डरिङ भनेको चाहिँ फेरि राम्रो कुरा हो। त्यस्तो खालको के छ भने मुद्रा निर्मलीकरण भन्छ कि नेपालीमा, यो मुद्रा निर्मलीकरण गर्ने काम चाहिँ नराम्रो कुरा हो, त्यसलाई चाहिँ के छ भन्दाखेरि रोक्ने भनेको चाहिँ एन्टी भनेको चाहिँ त्यसलाई रोक्ने भनेको है। त्यस्तो खालको चाहिँ माल प्र्याक्टिस र मनी लन्डरिङ एक्टिभिटिजहरू देखिया हुन्छ मोनिटरी सिस्टममा। त्यो भएको कारणले गर्दा त्यसलाई डिस्करेज गर्नको लागि केवाइसी फर्म भर्न लगाउँछ। यसो डिटेल अलिकति अझै धेरै हामी तल हेर्छौँ। अब फर दिस ब्याङ्क कलेक्ट्स क्लाइन्ट प्रेजेन्ट होम एड्रेस, साइट म्याप अफ होम एड्रेस एन्ड युटिलिटी इन्भोइस। इलेक्ट्रिसिटी वाटरको के छ भन्दाखेरि चाहिँ बिल पनि माग्छ क्या आजकल। टु नो द एक्ज्याक्ट एड्रेस अफ द ब्याङ्क, एड्रेस अफ द क्लाइन्ट हो यो ब्याङ्क होइन, कस्तो मैले युजको फोटो टुट्टो गरेँ। लाइन गयो होला clients है। Beside this, bank also collect the account holders and related stakeholders family member details
The KYC information shall be provided by all stakeholders of the bank deposit account. माथि राखेको स्टेकहोल्डर सबैको चाहिँ के छ भन्दाखेरि केवाइसी इन्फर्मेसन चाहिँ हामीले फिलअप गर्नुपर्छ त्यो भनेको ठिक छ। ठिक छ तिम्रो छौ नि है भने कनेक्सन इनसेक्युर भन्ने देखाइरहेछ सुनिरहेछ है ल ठिक छ। त्यसपछि त्यति गरिसकेपछि अब फाइनली हामीले चाहिँ के छ भने दुईटा स्टेप छ। फन्डिङ अकाउन्ट यतिवटा मात्रै हो जस्तो एकाउन्ट मेन्टेनेन्स त्यसपछि अब अकाउन्टमा फन्डिङ गर्नु पर्यो पैसा जम्मा गर्नु पर्यो। यदि के छ भने एकाउन्टमा चाहिँ चेकिङ अर सेभिङ अकाउन्ट हामीले बनाइरहेछौँ भने इनिसियल डिपोजिट गर्नुपर्ने हुन्छ। Sometimes this is required as a part of opening process and other time you can do it after the account is up and running. There are several ways to fund an account. Deposit cash गर्न सक्छौ, चेक पनि डिपोजिट गर्न सक्छौ, मनी अर्डर डिपोजिट गर्न सक्छौ। तिमीले चाहिँ के छ भन्दाखेरि तिमी इम्प्लोइ हो कुनै कम्पनीको भने चाहिँ अब त्यतिखेर चाहिँ के छ भन्दा तिमीले चाहिँ अब त्यहाँबाट स्यालेरी आएपछि त्यहाँ हुन सक्छ। अब ट्रान्सफर फन्ड इलेक्ट्रोनिकली पनि हुन सक्छ जताबाट भए पनि त्यहाँ चाहिँ के छ भने त्यो एकाउन्टमा पैसा राख्नु पर्यो मिनिमम ब्यालेन्स पनि चाहिने हुन सक्छ कहिलेकाहीँ है। त्यहाँ पैसा आइसकेपछि बल्ल के छ भने ब्याङ्कले चेक इस्यु गर्छ। त्यसपछि अर्को छ account maintenance and other services. The client shall have a new bank account in her name after following all above steps. माथि सबै स्टेप फलो गरिसकेपछि नयाँ ब्याङ्क अकाउन्ट खुल्छ। It may be ready to use within a few minutes to a few days. कहिलेकाहीँ के छ भने सिस्टम अनुसार ब्याङ्कको सिस्टम अनुसार केही समय या केही छ भन्दा केही दिनपछि त्यो प्रयोग गर्न सकिने हुन सक्छ। She shall get a checkbook so that she can write checks. Checkbook पाउन सक्छ। अनि the client might be interested in other services such as credit card, debit card services, overdraft, SMS, internet banking services, payment, standing orders, bills and check collection, अनि त्यसपछि fund disbursement, statement print, balance certification, etc. These are regular activities the client operates after the opening of the bank account. अब बैंक अकाउन्ट खुलिसकेपछि हामीले गर्ने यो जेनरल कुरा रेगुलर कामहरू हो हैन। अब माथिको 6वटै के छ 7वटै प्रोसेस हामीले के छ भन्दाखेरि पुरा गरिसकेपछि ब्याङ्क खुल्छ, ब्याङ्क अकाउन्ट खुल्छ। त्यसपछि हामीले के छ भने रेगुलरली त्यो ब्याङ्कलाई मेन्टेन गर्नुपर्छ भन्ने कुरा हो यो। ठीक छ है। यसरी चाहिँ के छ भन्दा मैले यो 8वटा पोइन्टमा ब्याङ्क अकाउन्ट ओपनिङ प्रोसिडियरलाई राखिदिएको छु। तिमीहरूले चाहिँ दुई तीन लाइन आफ्नै ल्याङ्ग्वेजमा लेखेर पनि हुन्छ एक्जाममा आयो भने है। ठीक छ है। केही छ सोध्नु मन लाग्यो छैन है। अब तलपट्टि छ इलिजिबिलिटी अफ अकाउन्ट ओपनिङ, इलिजिबिलिटी अफ ब्याङ्क अकाउन्ट ओपनिङ। अब यसमा पनि के छ भन्दाखेरि थोरै कुरा राखेको छु मैले, धेरै छैन। अब इलिजिबिलिटी खोज्दै जाने पनि धेरै हुन्छ, लिगल कुराहरू हुन्छ एउटा कुरा। अर्को कुरा तिमीले चाहिँ के छ भन्दाखेरि लिगल स्ट्याटस प्रुभ गर्न सक्ने बित्तिकै तिमी इलिजिबल हुन्छौ, त्यति हो है। तिमीसँग पैसा हुनु पर्यो, मिनिमम ब्यालेन्स मेन्टेन गर्नु पर्यो, भएको के छ भने आइडेन्टिफिकेसन डकुमेन्टहरू दिनु पर्यो। अनि त्यसपछि के छ भने फर्मसम्म भरिसकेपछि फर्मालिटिज पुरा गरेपछि भइहाल्छ, ब्याङ्क एकाउन्ट खुलिहाल्छ। तैपनि यहाँ एउटा खालको छ मैले सर राखिदिएको छु। इच फाइनेन्सियल इन्स्टिट्युसन सेट द टर्म्स एन्ड कन्डिसन फर इच टाइप्स अफ अकाउन्ट इट अफर्स and when a customer applies for opening of an account and accepted by the institution, they form the contract between the financial institution and the customer in relation to the account. त्यो सिम्पल कुरा हो, लिगल कुरा हो। इलिजिबिलिटी भन्ने बित्तिकै हैन कस्तो खालको अकाउन्ट हो त्यो अनुसारको के छ भने टर्म्स एन्ड कन्डिसन ब्याङ्कले राखेको हुन्छ हैन। त्यसरी चाहिँ के छ भन्दाखेरि एउटा क्लाइन्टले एउटा कस्टमरले ब्याङ्क अकाउन्ट ओपन गर्नको लागि एप्लिकेसन दिइसकेपछि र अनि त्यसपछि इन्स्टिट्युसनले चाहिँ फेरि त्यसलाई एक्सेप्ट गरिसकेपछि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अर ब्याङ्क खाता खुलिसकेपछि त्यहाँ एउटा खालको चाहिँ के छ भने कन्ट्र्याक्चुअल रिलेसनसिप हुन्छ त्यहाँ है, करारनामा हुन्छ भने जस्तो फाइनेन्सियल इन्स्टिट्युसन र कस्टमरको बिचमा चाहिँ के छ भन्दाखेरि चाहिँ
एउटा खालको रिलेसन स्थापित हुन्छ। The law of each country specify how bank accounts may be opened and operated. They may specify who may open the account. For example, how the signatories can identify themselves, deposit withdrawal limit, among other specification. यी कुराहरू हुन सक्छन् है। त्यो चाहिँ के छ भने एउटा आफ्नो देशको चाहिँ कानुनले चाहिँ स्पेसिफाई गरेका कुराहरू हुन्। अब नेपालमा एकदम टाइट छ, यदि धेरै डकुमेन्टहरू बुझाउनु पर्छ भने विदेशतिर एकदम सजिलो छ। तिमी विदेश जाने बित्तिकै तिमीले चाहिँ पासपोर्टको फोटोकपी दिने बित्तिकै तिम्रो खाता खुलिहाल्छ। अब नेपालमा चाहिँ के छ भने धेरै प्रोसेस गर्नुपर्छ, अनलाइनबाटै खाता खोल्छ बाहिरतिर, यहाँ चाहिँ धेरै प्रोसेसमा जानुपर्छ। त्यो छ आफ्नो के छ भने देशको कानुन अनुसार प्रोसेस अनुसारको कुराहरू हुन् यी भन्न खोजेको। अब सम कमन इलिजिबिलिटी टर्म्स माइट बी एज भनेर मैले यहाँ सरर राखिदिएको छु। त्यो पनि के छ भने आफ्नै फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नै सेट गरेका हुन्छन्। र यहाँ सबै कुरा इन्क्लुड नभएको नै हुनसक्छ र कुनै बेलामा कुनै नपर्ने नै हुनसक्छ। अब सुड बी रजिस्टर्ड एज अ सेपरेट लिगल एन्टिटी ह्याभिङ अथोरिटी टु डु फाइनेन्सियल ट्रान्जेक्सन एन्ड टु ओपन ब्याङ्क एकाउन्ट फर इन्स्टिट्युसनल एकाउन्ट होल्डर। यदि इन्स्टिट्युसनल एकाउन्ट होल्डर हो भने तिनीहरूले चाहिँ के छ भन्दाखेरि रजिस्टर भएको हुनुपर्छ एज अ सेपरेट लिगल एन्टिटी र उसँग चाहिँ के छ फाइनेन्सियल ट्रान्जेक्सन गर्ने अथोरिटी हुनुपर्छ। त्यही हो कुरा पहिलो इलिजिबिलिटी भनेको। अब के छ भने सुड बी सिटिजन अफ नेपाल। यदि इन्डिभिजुअल हो भने सिम्पलले के छ भन्दाखेरि द इन्डिभिजुअल सुड बी 18 years and above to be eligible. In case of minor, the parent or the legal guardian of the minor can open the account on their behalf. 18 वर्ष छैन भने त्यतिखेर गार्जियन चाहिन्छ भने हो। त्यसपछि के छ भने द एप्लिकेन्ट इज रिक्वायर्ड टु ह्याभ भ्यालिड आइडेन्टिटी एन्ड एड्रेस प्रुफ अफ द गभर्मेन्ट एप्रुभड। र फाइनली following the approval from the bank, the applicant will have to make an initial deposit depending on the minimum balance requirement of that particular deposit account he has chosen. यति चाहिँ धेरै राख्दै छैन मैले इलिजिबिलिटी अफ ब्याङ्क एकाउन्ट ओपनिङमा राख्दै जाने पनि धेरै हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने एउटा लिगल एन्टिटी भयो इन्स्टिट्युसनले चाहिँ खाता खोल्नु पायो होइन, एउटा कुरा थियो। अर्को चाहिँ के छ भन्दाखेरि 18 वर्षभन्दा माथि हुनु पऱ्यो, छैन भने के छ गार्जियन हुनु पऱ्यो। अर्को कुरा अर्को भनेको के छ भन्दाखेरि एप्लिकेन्ट्सको चाहिँ के छ भने भ्यालिड आइडेन्टिटी कार्ड हुनु पऱ्यो। अनि त्यसपछि एड्रेस प्रुफ अफ गभर्मेन्ट एप्रुभ, त्यसमा चाहिँ एड्रेस लेखेको हुनु पऱ्यो। त्यसपछि के छ भन्दाखेरि त्यसपछि के छ त्यसले चाहिँ इनिसियल डिपोजिट राख्नु पऱ्यो। त्यति त हो कुरा, अरू कुरा के नै हुन्छ। त्यति भएपछि इलिजिबल भइहाल्यो है, त्यही कुरा चाहिँ हो। ठिक छ, सिधै मैले त पढाएर